तिहारपछि अब लगातार 23वटा भन्दा धेरै आइपिओहरू खुल्दैछन्। कुन कुन कम्पनीका आइपिओ खुल्दैछन्, कहिले कहिले खुल्दैछन्, कति किता खुल्दैछन्, तपाईलाई हामी यस भिडियोमा फुल जानकारी दिनेवाला छौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। हेलो एभ्रिवान, नमस्ते। तपाईहरू हेर्दै हुनुहुन्छ उज्यालो टेक्निकल। उज्यालो टेक्निकलमा तपाईलाई स्वागत छ। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हामीलाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने तपाईले हामीलाई युट्युबमा रहेको रातो बटन सब्स्क्राइबमा क्लिक गरी सँगै रहेको बेल आइकनमा प्रेस गरेर अलमा टच गरिदिनु होला। त्यसपछि तपाईले यस्तै अपकमिङ आइपिओ को अलर्ट, शेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारी सरल भाषामा र टेक्नोलोजी सम्बन्धी लेटेस्ट अपडेट लगातार पाउन सक्नुहुन्छ। सुरु गरौँ आजको विषयवस्तु। तिहारपछि अब लगातार आइपिओ खुल्दैछन्। तपाईले पैसा रेडी गरेर राख्नु होला, किनकि अब यो 7बाट अप्रुभ हुँदा बित्तिकै एकदमै धेरै सङ्ख्यामा आइपिओ खुल्दैछन्। त्यस्तै अब लगत्तै खुल्ने आइपिओ रहेको छ दोर्जी खोला जलविद्युत कम्पनी लिमिटेडको। यस दोर्जी खोला जलविद्युत कम्पनी लिमिटेडले 29 करोड 5,92,900 रुपियाँ बराबरको 29,51,929 किता आइपिओ लिएर आउँदैछ। यसको इस्यु म्यानेजर रहेको छ सिद्धार्थ क्यापिटल लिमिटेड। यसले पनि अब लगत्तै आइपिओ लिएर आउँदैछ। त्यस्तै अर्को रहेको छ नेस्डो समृद्ध लघुवित्त वित्तीय संस्था लिमिटेड। यसले पनि अब लगत्तै आइपिओ लिएर आउँदैछ। यसले 8 करोड 28,75,000 रुपियाँ बराबरको 8,28,750 किता लिएर यसले आउँदैछ। यसको इस्यु म्यानेजरमा रहेको छ ग्लोबल आइएमई क्यापिटल। यसले पनि अब लगत्तै आइपिओ लिएर आउँदैछ। त्यस्तै अर्को रहेको छ ग्रिन भेन्चर लिमिटेड। यसले पनि पब्लिक र यसले लोकलको लागि आइपिओ लिएर आउँदैछ। यो हाइड्रो पावर कम्पनी हो र यसले 62 करोड 50 लाख रुपियाँ बराबरको 62,50,000 किता यसले आइपिओ लिएर आउँदैछ। यसको इस्यु म्यानेजर रहेको छ लक्ष्मी क्यापिटल मार्केट लिमिटेड। त्यस्तै अर्को आइपिओ रहेको छ बलेफी हाइड्रो पावर लिमिटेड कम्पनीको। यसले लोकल र जनरल पब्लिक दुवैको लागि यसले आइपिओ लिएर आउँदैछ। यो पनि हाइड्रो पावर कम्पनी हो। यसले आइपिओ लिएर आउँदैछ 36 करोड 55,94,000 रुपियाँ बराबरको 36,55,940 किता यसले आइपिओ लिएर आउँदैछ। यसको इस्यु म्यानेजरमा रहेको छ ग्लोबल आइएमई क्यापिटल लिमिटेड। त्यस्तै अर्को रहेको छ हिमालयन हाइड्रो पावर लिमिटेड। यसले पनि आइपिओ लिएर आउँदैछ। यसले 22 करोड 50 लाख रुपियाँ बराबरको आइपिओ लिएर आउँदैछ। यसले 22,50,000 किता इस्यु गर्नेछ। यसको इस्यु म्यानेजरमा रहेको छ ग्लोबल आइएमई क्यापिटल। त्यस्तै अर्को रहेको छ यो बिन्दवासिनी हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेडको। यसले जनरल पब्लिक र यसले लोकल पिपुल दुवैको लागि आइपिओ लिएर आउँदैछ। यो पनि हाइड्रो पावर कम्पनी हो। यसले 25 करोड रुपियाँ बराबरको 25 लाख किता यसले आइपिओ लिएर आउँदैछ। त्यस्तै अरू पनि लगातार आइपिओ खुल्दैछन्। त्यस्तै अर्को आइपिओ रहेको छ अप्पर हेवा खोला हाइड्रो पावर कम्पनी लिमिटेड। यो पनि हाइड्रो पावर कम्पनी लिमिटेड हो। यसले 20 करोड रुपियाँ बराबरको 20 लाख किता यसले आइपिओ लिएर आउँदैछ। यसको इस्यु म्यानेजर रहेको छ एनएमबी क्यापिटल। त्यस्तै अर्को रहेको छ अप्पर सोलो हाइड्रो इलेक्ट्रिक कम्पनी लिमिटेड। यसले पनि जनरल पब्लिक र लोकल दुवैको लागि आइपिओ लिएर आउँदैछ। यसले 33 करोड 7,50,000 रुपियाँ बराबरको 33,07,500 किता यसले आइपिओ लिएर आउँदैछ। त्यस्तै अर्को रहेको छ आइएमई लाइफ इन्सुरेन्स कम्पनी। यो इन्सुरेन्स कम्पनीबाट छ। यसले पनि आइपिओ लिएर आउँदैछ। यसले 60 करोड रुपियाँ बराबरको 60 लाख किता आइपिओ लिएर आउँदैछ। यसको इस्यु म्यानेजरमा रहेको छ सिभिल क्यापिटल मार्केट्स लिमिटेड। त्यस्तै अर्को आइपिओ रहेको छ डिस मिडिया नेटवर्क लिमिटेड। यसले पनि आइपिओ लिएर आउँदैछ। यसले 23 करोड 85,92,900 रुपियाँ बराबरको 23,85,929 किता यसले आइपिओ लिएर आउँदैछ। त्यस्तै लगातार अरू आइपिओ पनि खुल्दैछन्। त्यस्तै अर्को आइपिओ रहेको छ आदर्श लघुवित्त वित्तीय संस्था लिमिटेडको। यसको पनि आइपिओ आउँदैछ। यसले 60 लाख
रुपियाँ बराबरको 60,000 किता यसले आइपिओ लिएर आउँदैछ। त्यस्तै अर्को रहेको छ सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडको। यो पनि माइक्रो फाइनान्स कम्पनी हो। यसले पनि आइपिओ लिएर आउँदैछ। यसले 3,05,33,600 रुपियाँ बराबरको 3,95,336 किता यसले आइपिओ लिएर आउँदैछ। यसको इस्यु म्यानेजर रहेको छ ग्लोबल आइएमई क्यापिटल लिमिटेड। त्यस्तै आदर्श लघुवित्त वित्तीय संस्था लिमिटेडको बिओके क्यापिटल मार्केट्स रहेको थियो। त्यस्तै अर्को आइपिओ पनि आउँदैछ। अर्को रहेको छ राप्ती हाइड्रो एन्ड जनरल कन्स्ट्रक्सन लिमिटेडको। यसको पनि आइपिओ आउँदैछ। यो हाइड्रो पावर कम्पनी हो। यसले जनरल पब्लिक र लोकल दुवैको लागि यसले आइपिओ लिएर आउँदैछ। यसले 29,41,41,000 रुपियाँ बराबरको 29,41,410 किता यसले आइपिओ लिएर आउँदैछ। त्यस्तै अर्को रहेको छ 3 स्टार हाइड्रो पावर लिमिटेड। यसले पनि लोकल र जनरल पब्लिक दुवैको लागि आइपिओ लिएर आउँदैछ। यो पनि हाइड्रो पावर कम्पनी हो र यसले 12,31,25,000 रुपियाँ बराबरको 12,31,250 किता आइपिओ लिएर यसले आउँदैछ। यसको इस्यु म्यानेजर रहेको छ हिमालयन क्यापिटल लिमिटेड। त्यस्तै अर्को आइपिओ रहेको छ रिभर फल्स पावर लिमिटेड। यसको पनि आइपिओ आउँदैछ। यसले 34,30,00,000 रुपियाँ बराबरको 34,30,000 किता यसले आइपिओ लिएर आउँदैछ। यसको इस्यु म्यानेजर रहेको छ प्रभु क्यापिटल लिमिटेड। त्यस्तै अर्को आइपिओ रहेको छ अपर लघुवित्त वित्तीय संस्था लिमिटेडको। यो पनि माइक्रो फाइनान्स कम्पनी हो। यसले पनि आइपिओ लिएर आउँदैछ र यसले 2,66,25,000 रुपियाँ बराबरको 2,66,250 किता यसले आइपिओ लिएर आउँदैछ। त्यस्तै अर्को रहेको छ रिलायबल लाइफ इन्सुरेन्स। यसले प्रिमियममा यसले आइपिओ लिएर आउँदैछ। अरू सबैको पर किता 100 रुपियाँ थियो भने यसको 212 रुपियाँ आइपिओ रहनेछ र त्यस्तै 112 रुपियाँदेखि 212 रुपियाँ रहनेछ। यसको आइपिओ अलि महँगो पर्न जान्छ र यसले 1,27,20,00,000 रुपियाँ बराबरको 60 लाख किता यसले आइपिओ लिएर आउँदैछ। यसको इस्यु म्यानेजरमा रहेको छ सिभिल क्यापिटल मार्केट्स लिमिटेड। त्यस्तै अर्को रहेको छ मलुङ हाइड्रो पावर कम्पनी लिमिटेड। यसले लोकल र जनरल पब्लिक दुवैको लागि लिएर आउँदैछ। यो पनि हाइड्रो पावर कम्पनी हो र यसले 35,31,00,000 रुपियाँ बराबरको 35,31,000 किता यसले आइपिओ लिएर आउँदैछ। यसको इस्यु म्यानेजरमा रहेको छ सनराइज क्यापिटल लिमिटेड भने। अर्को आइपिओ रहेको छ राष्ट्र उत्थान लघुवित्त वित्तीय संस्था लिमिटेडको। यो पनि माइक्रो फाइनान्स कम्पनी हो। यसले आइपिओ लिएर आउँदैछ। यसले 8,50,00,000 रुपियाँ बराबरको 8,50,000 किता यसले आइपिओ लिएर आउँदैछ। त्यस्तै अर्को रहेको छ जाल्पा सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेड। यो पनि माइक्रो फाइनान्स कम्पनी हो। यसले पनि आइपिओ लिएर आउँदैछ। यसले 5,22,00,000 रुपियाँ बराबरको 5,22,000 किता यसले आइपिओ लिएर आउँदैछ। त्यस्तै अर्को रहेको छ इमरिङ नेपाल लिमिटेडको। यसले पनि आइपिओ लिएर आउँदैछ र यसले 5,55,00,000 रुपियाँ बराबरको यसले आइपिओ लिएर आउँदैछ र यसले 5,55,600 किता यसले आइपिओ लिएर आउँदैछ। त्यस्तै अर्को रहेको छ सयपत्री हाइड्रो पावर लिमिटेड। यसले लोकल र जनरल पब्लिक दुवैको लागि लिएर आउँदैछ। यो पनि हाइड्रो पावर कम्पनी हो। यसले पनि आइपिओ लिएर आउँदैछ। यसले 9 करोड रुपियाँ बराबरको 9 लाख किता यसले आइपिओ लिएर आउँदैछ। यसको इस्यु म्यानेजर रहेको छ एनआइबिएलएस क्यापिटल लिमिटेड। त्यस्तै इमरिङ नेपाल लिमिटेडको इस्यु म्यानेजर रहेको थियो एनआइसी एसिया क्यापिटल लिमिटेड। यस्तै गरेर यो पाइपलाइनमा 23वटा जति यो आइपिओ लाइनमा छन्। अब यहाँबाट अप्रुभ भएपछि लगातार 1 बाई 1 सबै आइपिओहरू इस्यु हुनेछन् र यो आइपिओहरू इस्यु भएपछि र यो आइपिओ खुलेर डेट फिक्स भइसके पछाडि हामीले तपाईलाई थप कम्पनीको डिटेल्स सहित
कतिकता एप्लाई गर्ने, कसरी एप्लाई गर्ने लगायतका विषयमा फुल डिटेल सहितको भिडियो लिएर आउने नै छौँ। अत साथीहरू, तपाईँलाई भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइकको बटन दबाउन नभुल्नुहोला अनि हामीलाई कमेन्ट छोड्नुहोला तपाईँलाई भिडियो कस्तो लाग्यो। र तपाईँलाई अपकमिङ आइपिओ र सेयर मार्केट सम्बन्धी कुनै जिज्ञासा छ भने कमेन्ट छोड्न नभुल्नुहोला, हामीले रिप्लाई अवश्य गर्नेछौँ। अन्त साथीहरू, तपाईँले हामीलाई युट्युबमा रहेको रातो बटन सब्सक्राइबमा क्लिक गरी सँगै रहेको बेल आइकनमा प्रेस गरेर अलमा टच गरिदिनुहोला। त्यसपछि तपाईँले अघि हामीले भनिहाल्यौँ अपकमिङ आइपिओको अलर्ट, सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारी सरल भाषामा र टेक्नोलोजी भिडियोको लगातार तपाईँले नोटिफिकेसन पाउन सक्नुहुन्छ। अनि तपाईँलाई भिडियो मन पर्यो भने सोसल मिडियामा सेयर गर्न नभुल्नुहोला। हेर्दै गर्नुहोस्, सिक्दै गर्नुहोस्। उज्यालो टेक्निकल। धन्यवाद।